धन्यवाद छ आजका उद्घोषक हाम्रा युवा नेता प्रकाश अधिकारी जी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपाल मिक्लाजुङ गाउँ पालिका कार्य समितिका अध्यक्ष तथा आजका सभाध्यक्ष भानुप्रकाश जी र मसँगै यो मेचीखाली संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अभियानमा आउनुभएका हाम्रा श्रद्धेय अर्थ सचिव विष्णु यक्सु लिम्बू, महासचिव शान्ता योङयाङ र हामीभन्दा धेरै टाढा पश्चिम कैलाली जिल्लाबाट आउनुभएका संघीय दलित मुक्ति मञ्चका महासचिव समीरा बागचन्दजी अनि हाम्रो केन्द्रीय सदस्य द्वय सूर्य आङदुवाङ चन्द्र खण्डवाङ, हाम्रो मोरङ जिल्ला अध्यक्ष दिदु लिङ्गेन लावती, केन्द्रीय सदस्य गीता मादेन र हाम्रो उपत्यका समिति तथा हाम्रो गुरुजी शेरबहादुर यक्सुजी, हामी सबै केन्द्रीय समितिको तर्फबाट र यहाँ अहिले जोडिनुभएका अन्य हाम्रा केन्द्रीय नेताहरू, जिल्लाका नेताहरू, इलाम जिल्लाका जिल्ला अध्यक्ष दीपकजी र यहाँ हाम्रो कुराहरू सुन्नको लागि आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका र विशेषतया मिक्लाजुङ, लुम्डे, बेतपा क्षेत्रबाट आउनुभएका दाजुभाइ दिदीबहिनी, रवि बजारका दाजुभाइ दिदीबहिनी, सुरक्षाकर्मी मित्रहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेता साथीहरू, व्यवसायीहरू, सबैलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय मञ्चको तर्फबाट, संघीय दलित मुक्ति मञ्चको तर्फबाट, संघीय लिम्बुवान मञ्चको तर्फबाट 10+1 भनेको संघीय खम्बुवान, संघीय थरवाड, संघीय खसान, संघीय तामाङ सालिङ, संघीय मगरात, संघीय नेवा सबैको तर्फबाट यहाँहरूलाई सेवा र नमस्ते, जय दलित, जय लिम्बुवान, जय 10+1 प्रान्त भन्न चाहन्छु। स्वीकार्नुहोस् सेवा र नमस्ते। हाम्रो यो भ्रमणको उद्देश्यबारे हाम्रो धेरै नेताहरूले यहाँलाई भनिसक्नुभयो। आजभन्दा 70 वर्ष अगाडि इन्डियामा महात्मा गान्धीले संघीयता ल्यायो। कोही महात्मा गान्धीलाई गुरु मान्ने कांग्रेसका यी नेताहरू किन यहाँ संघीयताको कुरा गरेन? किन संघीयतालाई लुकाए? आज लेनिनको फोटो पुज्ने कम्युनिस्टहरू 1917 मा रुसमा लेनिनले संघीयता ल्याएको थियो। युएसएसआर भन्थ्यो, युनाइटेड स्टेट अफ सोभियत रिपब्लिक। ती कम्युनिस्टले यहाँ संघीयताको के कुरा उठाएनन्? आज जब हामीले संघीयताको कुरा उठायौं, लिम्बुवानले देश टुक्राउँछ भने, खम्बुवानले देश टुक्राउँछ, मधेसले देश टुक्राउँछ भने र हामीलाई जनतासँग भड्काउन खोजे दाजुभाइ दिदीबहिनीहरू, हामीले कहिले पनि लिम्बुवानले यो देशबाट लिम्बुवानलाई कहिले पनि टुक्राउँदैन, खम्बुवानले यो देश टुक्राउँदैन, मधेसले यो देश टुक्राउँदैन, थारूले यो देश टुक्राउँदैन, दलितले यो देश टुक्राउँदैन। हामीले त यति मात्रै कि नेपालभित्र हामी सबैको प्रान्त स्थापना गरौँ, सबैको पहिचानयुक्त ढोल च्याग्रुङ पनि बाँचोस्, डम्फु पनि बाँचोस्, बाहुन पनि बाँचोस्, राई पनि बाँचोस्, क्षेत्री पनि बाँचोस्, दलित पनि एउटा सम्मान किसिमले बाँचोस्, यति मात्रै भनेको हामीले। तर संघीयताको लागि लड्दा हिजो चुनावको तयारी गर्न पाएनौँ हामीले। हिजो संघीयताको उच्चारण गर्ने दुई कांग्रेस संघीयता आएपछि उठेर फेरि संघीयताको मुख्यमन्त्री हुन जान्छ। हिजो संघीयताको उच्चारण गर्ने दुई एमालेहरू संघीयता हामीले लडेर ल्याइसकेपछि संघीयताको मुख्यमन्त्री हुन उठेर जान्छ। यस्ता नीच हरामी एउटा वीर मसानहरूको देश त छ यो देश, अनि कसरी अगाडि जान्छ? बुझ्नु भएन? र एनआरको नकाब
अहिले हाल्यो देश गृहयुद्धतिर जाँदैछ किन भन्दा न उनीहरूले सङ्घीय मागेको थियो कहिले सङ्घीय मागेको थियो जब सङ्घीय आयो अनि त्यो त्यहाँ पनि आफै जानु खोज्ने तपाईँलाई मोटरसाइकल चलाउन सोखै छैन तपाईँलाई मोटरसाइकल चलाउने इच्छै छैन अनि मोटरसाइकल चढ्दाखेरि त्योबाट मिकलाजुको भिडबाट तपाईँ लड्नुहुन्छ छिटै लड्नुहुन्छ नि भएको त यो कम्युनिस्टहरू सङ्घीयवादी हुँदै होइन शोषकहरू हुने नारो बुझ्नु भएन त्यहाँबाट इन्डियामा पर्ने मोटरसाइकल 50,000 पर्ने मोटरसाइकल यहाँ 3,50,000 तिराउँछन् 12 लाख पर्ने गाडी यहाँ 60 लाखमा तिराउँछन् अनि दुई पैसा केन्द्रबाट यसो दिएको जस्तो गर्छ अनि यहाँको मेयरले यसो बाँडे जस्तो गरेर हाहा म त काङ्ग्रेसको मेयर म त कम्युनिस्टको मेयर अनि जनतालाई त्यहाँ भाड चाहिँ मतलब सात ठाउँमा भाँचिने गरी शोषण गरेको तपाईँले देख्नुभयो मैले देखेँ हामीले कुरा बुझेको अनि दुई पैसा हामीलाई 7 ठाउँ ढाड मसिने गरी कर तिरेको पैसा काठमाडौँ जान्छ अनि दुई पैसा यहाँ वडा अध्यक्षले आउँछ काङ्ग्रेसको वडा अध्यक्ष ल्यायो कम्युनिस्टको वडा अध्यक्षले ल्यायो कोरोनाको टाइममा 11,000 करोड देशको ऋण पुग्यो 11,000 करोड देशको ऋण पुग्यो देश बन्दक राखेर पैसा ल्याउँछन् यिनीहरूले अनि यहाँ बाँड्छन् आहा एमालेको नेताले है ल्यायो है तपाईँ मक्क म मक्क देश कसरी डुब्दैछ न तपाईँलाई थाहा छ मलाई थाहा छ अस्ति जब निर्मला पन्तको कञ्चनपुरमा 13 वर्षको एउटा बालिकाको बलात्कारपछि हत्या भयो अत्यन्त त्यो निन्दनीय अत्यन्त जघन्य अपराध संयुक्त राष्ट्र सङ्घले चिठी लेख्यो नेपालको ओली सरकारलाई यदि यो निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन भने हामी सोच्न बाध्य हुनेछौँ भनेर भन्यो यिनीहरू केही आइताल गर्यो त्यतिकै हत्यारा लुकायो त्यो हत्यारा त अहिले मन्त्रीमण्डलमै छ भन्छ मैले भनेको होइन दुईजना पूर्व गृहमन्त्रीहरू जनार्दन शर्मा र भीम रावलले भनेको निर्मला पन्तको हत्यारा चाहिँ अहिले केको सरकारमा छन् अरे भनेर भनिराखेको छ मैले भनेको होइन है दुईजना गृहमन्त्रीले भनेको यसरी नै अस्ति जेठमा रुकुममा एकजना नवराज विश्वकर्मा भन्ने 20 वर्षको भाइले एकजना बहिनीलाई मन परायो त्यो बिहे गर्न जाने क्रममा यहाँका कति उच्च जातिका ठकुरी जातका मान्छेहरू जम्मा भएर वडाध्यक्ष सहित 6 जना युवाहरूलाई मारेर भेरी नदीमा फाले त्यतिखेर पनि संयुक्त राष्ट्र सङ्घले चिठी लेखेर यदि यो घटनाको राम्रो छानबिन हुँदैन भने हामी विचार गर्छौँ भने त्यो पनि त्यतिकै गुपचुप गरे यिनीहरूले सबै छोडी पठायो अहिले तपाईँले थाहा पाउनुभयो अस्ति 4 दिन 5 दिन अगाडि मात्रै शान्ति सेनामा नेपाली प्रहरी जाँदै थियो सुडानमा जाँदै संयुक्त राष्ट्र सङ्घले चाहिँदैन तिम्रो नेपाली प्रहरी भनेर सब कटक गरे एउटा प्रहरीले कम्तीमा 30 लाख 40 लाख लिएर आउँथ्यो संयुक्त राष्ट्रले कटक गरिदियो यसरी नेपाल नाकाबन्दीमा जाँदैछ यसरी नेपाल भाँसिँदैछ थाहै पाएन किन उसले त भन्यो निर्मला हत्याकाण्डको हत्यारा छानबिन गर्न नसक्ने अनि नवराज विकको हत्यारा छानबिन गर्न नसक्नेले कसरी मेरो देशको रक्षा गर्छ अनि उसको स्वाभाविक क्वेसन हो अनि यो काङ्ग्रेस हुन्छ नि कृष्ण प्रसाद सिटौला भन्ने त्यही बाटो चण्डालु भन्छ नि त्यसको पालामा 27 करोड भन्दा बढी नेपाली प्रहरीको पैसा खाइदियो त्यसले अनि सबै थोत्रे सामानहरू लगेर सुडानमा गयो सबै त्यहाँ बिग्रियो अनि त्यहाँबाट नेपाल प्रहरी फर्किँदा त्यो सबै सामानहरू पनि प्लेनमा लगाएर ल्याउनु पर्ने अरे क्या नमान्ने संयुक्त राष्ट्र सङ्घले यसरी यिनीहरूले अन्याय अत्याचार देशमाथि खेलबाड गर्दैछ त्यही कुरा यहाँलाई सुनाउन आएको हामी र हामीलाई हिजो समय भएन हामी आन्दोलन गर्यौं काङ्ग्रेस कम्युनिस्ट सरकारले हाम्रा साथीहरू मारे हत्या गरे त्यसै गर्दा चुनावमा आउन हामीलाई ढिलो भयो नभए यी काङ्ग्रेस कम्युनिस्ट फटाहरूको यिनीहरूको चाल साझीलाई हामी 1 2 3 तपाईँ लेखेर राख्नुहोस्
यिनीहरूको जाली झेली षड्यन्त्रलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च, संघीय दलित मुक्ति मञ्च हामी यिनीहरूको चाल झेललाई 1 2 3 यो देशमा तोडेरै छोड्छौँ। यो तपाईँ लेखेर राख्नुहोस् मित्र, यो धेरै दिन लाग्दैन र तोड्न पनि पर्दैन, यिनीहरू आफै टोकाटोक गरेर सिद्धिँदैछ, नेकपाको हालत देखिहाल्नुभयो। अब काङ्ग्रेसको पनि तपाईँले देख्दै हुनुहुन्छ, एउटा चुनावमा जाउँ आन्दोलनमा जाउँ भन्छ, अर्को देउपाले अस्ति ओलीसँग 50 करोड ड्याम्पै खाइहालेको छ, उचुक लागि बस्छ। काङ्ग्रेसले देख्नुभयो नि त, ओलीसँग देउपाले 50 करोड ड्याम्पै खाएर उचुक लागि बस्छ। बिचरा गगन थापा भाइहरू ट्याउ गरेर अलिकति गर्नु पर्दैछ। त्यसो त तपाईँ मरिराख्नु भएको छ, म मरिराखेको छु। काङ्ग्रेस त्यसैले जनताको दिमागबाट, जनताको यो आँखाबाट कालो चस्मा निकालेर फ्याँक्दिने हामीले अभियान चालेका छौँ। आन्दोलन चलिरहेछ काठमाडौँमा, हामी यहाँ अहिले गाउँ घुमिरहेका छौँ। माधव नेपाल प्रचण्डजीहरूलाई थाहा होला नि त, पूर्वमा लिम्बुवानलाई साथ नलिई तपाईँ आन्दोलन सफल गर्न सक्नुहुन्छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई साथ नलिई अब आन्दोलन यहाँ सफल होला, बुझ्नु भएन? जहाँ हामी आवश्यक पर्दाखेरि 40-50 हजार भोलिन्टियर्स मोबिलाइज गर्न सक्छौँ, हामीलाई साथ नदिई आन्दोलन चाहिँ सक्सेस हुन्छ भन्ने सोच्नु भएको छ, त्यो पक्कै छैन होला। र हामीले उहाँलाई के भन्दैछौँ, केही सवालहरू छन्, त्यो सवालको बारेमा पहिले छलफल गर्नुपर्छ। हामीले बारम्बार भनेको यो पार्टीको मात्रै बहुमतले देश हुँदैन है, देश चल्दैन। पार्टीको बहुमतले मात्रै देश चल्दैन, किनभने नेपाल भनेको धेरै जात जातिको एउटा सम्मिश्रण। अघि नै हामीले यहाँ राष्ट्रिय गीत गाउँदा के भन्यौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनिसकेपछि नेपालको राष्ट्रिय गीतले पनि सयौं थुङ्गा फुल भनेको यहाँ सयौं जाति छन् भनेर स्वीकारिसकेको छ। यहाँ नेपालमा जातको कुरा नगरी हुँदैन, तर जातको कुरा गरेर जातलाई बचाउने होइन कि जातलाई मिलाउने कुरा गर्नै पर्छ। अस्ति चाइनाको राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा उनले उसको चाहिँ ओपनिङ स्टेटमेन्ट भन्छ कि सुरुमा भाषणमा उनले के भन्यो भन्दा सयौं फुलका थुङ्गाहरू भएको यो देश नेपालमा आउनु पर्दा आइ एम भेरी ह्याप्पी भनेर उसले धेरै खुसी छु भन्यो। अनि काठमाडौँका यी फन्टुस पत्रकारहरूले के भन्यो, लेखे अरे त्यो माइतीघर मण्डला र एयरपोर्टमा राखेको फुलहरू देखेर सी जिनपिङ मक्ख भयो भन्छ। तिमीहरूले राखेको प्लास्टिकको फुल देखेर सी जिनपिङ कहीँ मक्ख हुन्छ? सी जिनपिङले भनेको त नेपालको राष्ट्रिय गीतमा फुलको कुरा छ कि छैन भन्नुहोस् त? अहिलेको हाम्रो राष्ट्रिय गीतमा फुलको कुराबाट सुरु हुन्छ। उनले भनेको त्यो फुल हो, सी जिनपिङले भनेको सयौं थुङ्गा फुल भनेको सयौं जात जातिहरू बस्ने नेपालमा म आएको छु भनेको। हामीले बारम्बार भन्न खोजेको के भन्दा हामीले जातको कुरा गर्नै पर्छ, तर जातको कुरा गरेर जातलाई विखण्डन गरेर जातलाई बचाएर जात जाति बिचमा द्वन्द्व गर्ने होइन, त्यो जात जातिलाई मिलाएर लाने हामीले कोसिस गर्नुपर्छ। किन भन्दा हाम्रो राष्ट्रिय गीतले नै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ। बहुजाति बहुभाषा बहुधर्मिक नेपालको कुरा हाम्रो राष्ट्रिय गीतमा गरिसकेपछि हामीले जातको कुरा गर्नुपर्छ। त्यसैले हामीले के भनेको भन्दा जात काङ्ग्रेस पार्टी या यो हाम्रो संघीय लोकतान्त्रिक मञ्च या नेकपाको बहुमतले मात्रै यो देशमा शान्ति हुँदैन। यो देशमा शान्ति हुनको लागि यहाँको लिम्बूको चित्त बुझाउनु पर्छ, यहाँको राईको चित्त बुझाउनु पर्छ। पृथ्वीमध्ये नारायण शाहको पालादेखि हाम्रो मन दुखिरहेको छ कहीँ न कहीँ। यहाँका दलितहरू जो 3500 वर्षदेखि उत्पीडनमा परेका छन् उनीहरूको मन दुखाउनु पर्छ। हिजो काठमाडौँ वरिपरिका तामाङहरूलाई पढ्न दिएन, लेख्न दिएन, उनीहरूलाई मार्सिने मकवानीमा राख्यो। तामाङले एउटा गल्ती गरे पनि सबै काटेर हिजो उसको हत्या गरियो। काठमाडौँको सबै ठुला दरबारहरू तामाङको रगत पसिनाले सिंहदरबार लगायत बन्यो। त्यो कुरा तामाङहरूको मनमा कहीँ न कहीँ छ आज।
त्यसको हामीले कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ। आज त्यसैले मगरको मन दुखेको छ, सबै जात जातिको मन दुखेको छ। त्यो जात जातिको एउटा मनलाई सम्मान गर्ने, सम्बोधन गर्ने हामीले प्रयास गर्नुपर्छ। अनि मात्रै देशमा शान्ति र स्थापना हुनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता हो। त्यो बेगरको शान्ति हो भने तपाईँ सुन्नुहोस्, अहिले हामी केपीलाई आरोप लाग्दैछौँ र अब कम्युनिस्ट फुटे, अब हामी काङ्ग्रेसीको अब चाहिँ मतलब के भाग उल्ट्यो, अब हाम्रो भाग आउँछ भनेर काङ्ग्रेसी मक्क पर्दैछ। तर मलाई लाग्छ नेपाली जनता त्यति साह्रो लाटो छैन। अब 2051 सालमा काङ्ग्रेसको बहुमत थियो, 2051 सालमा काङ्ग्रेसको बहुमत थियो, तर गिरिजा प्रसाद कोइराला 52 र कृष्ण प्रसाद भट्टराई 2 जना 52 को झगडा भयो काङ्ग्रेसमा। काङ्ग्रेसमा झगडा भएपछि 110 जना काङ्ग्रेसको सांसद थियो, 105 जनाले बहुमत पुग्थ्यो। अनि त्यो कृष्ण प्रसाद भट्टराई 52 को पक्षको 36 भए अनि गिरिजा पक्षको 74 भए। अनि 74 र 36 काङ्ग्रेसको झगडा भयो। झगडा काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाले गेममै मध्यावधि गरेर देशलाई मध्यावधिमा लग्यो। अहिले जस्तो यहाँ के भयो, झगडा नेकपाको, तर गेममै देशलाई एक हस हस बनाइदियो केपी ओलीजी। के भएको यो, के भएको? अनि गिरिजा प्रसादको दुई कदमले युवाहरूमा के भयो भन्दा 30 वर्ष पञ्चायतको विरुद्धमा लडेर हामीले बहुदल ल्यायौँ। यो बहुदल त झन् साह्रो हरामी हुँदो रहेछ भनेपछि अर्को प्रचण्ड बाहुनले मौका हेरे गाङ्गे जनयुद्ध घोषणा गरे। अनि फेरि युवाहरू फर्स्टेड युवाहरू सबै एकता गए। यसरी कथा भन्दै गयो। 2059 सालमा काङ्ग्रेसको शेरबहादुर देउपा प्रधानमन्त्री थिए। यो इतिहास बिर्सिनु हुँदैन है। अनि फेरि देउपा शेरबहादुर देउपा र गिरिजा प्रसाद कोइराला 52 को झगडा भयो। झगडा हुँदाखेरि गिरिजा प्रसाद कोइरालाले 2 जना काङ्ग्रेसको सांसद लुकाइदियो। सांसद लुकायो क्या गिरिजा प्रसादले, हरामीहरू यस्ता छन् त, आफ्नै सांसद लुकाइदियो। अनि मध्यावधि गर्छु भनेर शेरबहादुर ज्ञानेन्द्रकोमा पुग्यो। अनि त्यतिखेर ज्ञानेन्द्रले लाया गर्छस् मध्यावधि भनेर च्याछु असक्षम भनेर उसलाई सुनेको हो कि होइन। त्यसपछि ज्ञानेन्द्रको हातमा सत्ता गइसकेपछि त्यत्रो जनआन्दोलन 2 गरेपछि बल्ल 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 फेरि लोकतन्त्र ट्र्याकमा आएको हो कि होइन नि। यो कसले गर्दा काङ्ग्रेसजीहरू हजुरहरूको त्यो महान योगदान छ नि, नकारात्मक योगदान, यो देशले बिर्सेको छैन नि। यो कुरा ख्याल गर्नुहोस्। तपाईँहरूको त्यही बाटो समाएर आज केपीले देश लाँदैछ। अब केपीलाई कसरी हटाउने ठाउँ सांसद हो, सांसद खुट्टा भाँचिहाल्छ। अब हुँदा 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 अब एउटा सैनिक के अरे शासनतिर मात्रै एउटा ओलीले सोचिरहेका छन्। अनि सैनिकले पनि 6 महिनासम्म ओलीले भनेको मान्छ, अनि ओलीलाई नै काटले हानेर अनि जान्छ, अनि जज साहेबहरूको शासन आउँछ। अनि फेरि त्यो हिजोको 17 साल छैन। यहाँ जज साहेबहरूको शासन हुँदैमा अबको देश फेरि रोकिँदैन। हामी गोली भनेर हामी निस्किन्छौँ र कुमार लिङ्गनहरू मारिएपछि नि अनि फेरि यो देशको एउटा रूप हुन्छ। हामीले त्यहाँ सबै सोचेका छौँ। जज साहेबहरू कोही डराउनेवाला छैन है, ओली साहेबहरू डराउने छैन। घटनाक्रम देश धेरै अगाडि बढिसकेको छ र हिजो जस्तो 2-4 रुपियाँमा किन्दै 2-4वटा पेस्तोल देखाउँदै डराउने, तर्सेर भाग्ने नेता नेतृत्व मात्रै यो देशमा आएको छ भनेर यदि कसैले सोध्छ भने त्यो बडा गलत हुन्छ। दाजुभाइ दिदीबहिनी, त्यस्तै गर्दाखेरि हिजोदेखि नै गल्ती हुँदै आएको छ। जस्तै अहिले केपी ओलीले के भनेको छ, संसद पुनर्स्थापना भयो भने भोलिपल्टै फेरि विघटन गरिदिन्छु भनेको छ। के गर्ने? संविधान बडा जटिल छ। यदि तिमीहरूले पुनर्स्थापना गर्छौ भने भोलिपल्टै सङ्गठन लगाइदिन्छु भनिरहेछ। के गर्ने त्यतिखेर? यसरी यो संविधान स्पष्ट छैन है। यसरी खालि पार्टीलाई मात्रै फोकस गरेर संविधान बन्यो। यो जातिहरूलाई पनि समेट्ने यतिखेर कम्तीमा हामी सबै जातिहरूको एउटा सभा भएको भए, जातीय सभा हाउस अफ नेसनलिटी भएको भए, त्यो जातीय सभाले अमेरिकाको सिनेट जस्तै शक्तिशाली जातीय सभा भएको भए त्यसले एउटा झप्पै निर्णय गरेर केपी ओलीले विघटन गर्न नसक्ने क्या। अब त्यही संविधान, म केपी ओलीको समर्थक होइन है। हामीले बारम्बार भनेका छौँ, काङ्ग्रेसको साथीहरूलाई भनेका छौँ, प्रचण्ड माधव नेपाललाई भनेका छौँ,
उपेन्द्र बाबुरामलाई भनेको छ यो खुत्रो आन्दोलन नगरौँ, आन्दोलन गर्ने भने संयुक्त गरौँ। केपी ओलीले त्यति सजिलै किसिमले यो सेटिङ गरेका छैनन्। यो फात्रा खुत्रोकै आन्दोलनले हुँदैन। संयुक्त त्यसको जनआन्दोलन बनाऊ। हामी हाम्रो लागि हाम्रो साइडबाट के गर्नुपर्छ हामी तयारी छौँ। तर होइन तपाईँहरू फात्रा खुत्रो आन्दोलन गरिरहने हो भने हामी यसरी नै जनतामा गएर पूर्ण सभा गरिरहन्छौँ भनेर उनीहरूलाई भनेको छु। तर जे होस् मैले यहाँलाई भन्न खोजेको अहिले केपी ओलीले जुन संविधान प्रतिनिधि सभा विघटन गरेका छन् यस्तो विघटन त 51 सालमा गिरिजाले गरेकै हो। अनि पछि मनमोहनको पालामा फेरि अब होइन भन्यो। तर गिरिजाले त गर्नु त गरेकै हो नि त होइन। यो संविधान विघटन त गरेकै हो नि प्रतिनिधि सभा विघटन त। त्यसले गर्दा मैले के भन्न खोजेको भने हामीले के भन्न खोजेको भने यो पार्टी मात्रै सबै कुरा नगरौँ। नेपाल जस्तो ठाउँमा कम्तीमा एक शक्तिशाली जातीय सभा जो चाहिँ प्रधानमन्त्रीले कहिले विघटन गर्न सक्दैनन् भनेर संविधानमा लेख्नुपर्छ क्या। यतिखेर त्यो जातीय सभा भएको भए त्यसले कम्तीमा केपी ओलीको घाँटीमा चाहिँ समातेर टुकुचामा लगेर चाहिँ नालीमा डुबाउँथ्यो नि त। अब कुन संरचनाले डुबाउने त? त्यसले गर्दा यो संविधानमा कमी कमजोरी छ भनेर यो सङ्घीय लिम्बुवानले हामी सङ्घीय दलित सङ्घीय मञ्चले बारम्बार असोज दिन कालो दिन मनाएको किन भन्दा यही हो। हामी सङ्घीयतावादी हौँ, हामी लोकतन्त्रवादी हौँ, हामी गणतन्त्रवादी हौँ, हामी धर्मनिरपेक्षवादी हौँ। तर पनि हामीले यो संविधानमा यस्तै कुराहरू छन् भनेर हामीले भनेको र अहिले पनि हामीले सवाल उठाएका छौँ कि यो संविधानमा अघि पनि साथीले भन्नुभयो लेखेको रहेछ कि प्रधानमन्त्रीलाई 2 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर। अनि त्यो 2 वर्षभित्रमा प्रधानमन्त्रीले देश बेच्यो भने के हुने लु भन्नुहोस् त? प्रधानमन्त्रीले 2 वर्षमा प्रधानमन्त्रीलाई केही गर्नै नपाइने भनेर लेखेका रहेछ। यसको बारेमा हाम्रो धेरै विवाद हो कृष्ण सिटौलाहरूसँग। तपाईँहरू जान्नुहुन्न, तपाईँहरू बुझ्नुहुन्न भने होइन। प्रचण्डजीहरूसँग हाम्रो तर्क हो, सुभाष नेमाङजीहरूसँग हो संविधान अपुरो छ है, खाल्डामा हाल्छ है भन्दाखेरि अब संविधानमै लेखेको रहेछ 2 वर्ष नपुगी अविश्वासको प्रस्ताव ल्याउन नपाउने। अनि त्यो 2 वर्षभित्र त के गर्दो रहेछ भने त्यो प्रधानमन्त्री त सबै न्यायालयमा सेटिङ, राष्ट्रपतिमा सेटिङ, उता प्रशासनमा सेटिङ, जज साहेबलाई सेटिङ, एसपी डिएसपी सेटिङ, के गर्ने गोमन सर्प हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो कुरा हटाउनु पर्छ हामीले बारम्बार भनेको। यदि प्रधानमन्त्रीले गलत काम गर्छ भने नियुक्ति भएको 24 घण्टामा उसलाई चाहिँ गालामा थप्पड हानेर निकाल्ने खालको चाहिँ संवैधानिक प्रावधान त बन्नु पर्यो नि त। अब 2 वर्षसम्म हेर्नुहोस् है। अब ओलीका पक्षमा पनि सुभाष नेमाङ जस्तो बाटा भन्नु कि चण्डाल भन्नु, अब उहाँहरू त छन् नि त जे बाटो। अब उनीहरूले त्यही तर्क गरिराखेका छन् 2 वर्ष प्रधानमन्त्री हटाउन नपाउने हाम्रो नियम भनेको शक्तिशाली प्रधानमन्त्री हो। त्यो शक्तिशाली प्रधानमन्त्री भएको नाताले संविधानमा नलेखे पनि विघटन गर्न पाउँछ। बाबुले कानुनमा नलेखे पनि छोरालाई थप्पड हान्न पाउँछ भन्ने जस्तो तर्क गरिरहेछ उनीहरू, होइन र होइन उनीहरूको तर्क? संविधानमा त लेखेको छैन, तर संविधानले पावरफुल प्रधानमन्त्रीको कन्सेप्ट गरेको छ। पावरफुल प्रधानमन्त्रीले नलेखे पनि बजाउँछ भनेर उनीहरू त्यसरी तर्क गरिराखेका छन्। यो सबै काम केले भयो भन्दा संविधानको अस्पष्टताले। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू यो किताब हामीले बनाएर यो हामीले पर्चा बाँडेर यहाँलाई पुगेन भने माग्नुहोस्। संविधानमा यो कुराहरू पुगेका छैनन्। त्यो संविधानलाई सुधारौँ र हामी अगाडि बढौँ, सबैको हित हुन्छ भनेर हामीले यो घोषणा पत्रमा यो एजेन्डा पत्रमा यो उठाएका छौँ। र एकपल्ट मेरो विनम्र अनुरोध छ होइन, हाम्रो कांग्रेसमा रहेका साथीहरू, हाम्रा कम्युनिस्टमा रहेका साथीहरू, विभिन्न पार्टीमा रहेका स्वतन्त्र सबै साथीहरूलाई एकपल्ट यो हेरिदिनुहोस्। किन भिन्नै कुरा आएको छ, तपाईँले सोचे जस्तो मैले सोचे जस्तो कुरा आएको छैन। यहाँ नयाँ नयाँ कुराहरू आएको छ। कसरी एउटा देशलाई परिवर्तन गर्ने भन्ने कुराहरू यहाँ आएको छ। यसको बारेमा यहाँले सोचिदिन, एकचोटि अध्ययन गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले कुराहरू उठायौँ जस्तो यसो विचार गऱ्यौँ होइन, के चाहिँ भइरहेछ त यो देशमा, किन चाहिँ
विकास हुँदैन भनेर भित्र छिरेर हेर्दा 2077 सालको बजेटलाई हेर्यौँ हामीले। 2077 सालमा सरकारले बजेट बनाएको रहेछ 14 खरबको। सुन्नुहोस् है, सरकारले बजेट बनाएको रहेछ 14 खरबको। अनि त्यो 14 खरब बजेट मध्येमा 9 खरब बजेट चाहिँ कर्मचारी शीर्षक या चालु खर्चमा जाँदो रहेछ। 9 खरब। अनि 3 खरब मात्रै विकासमा आउँदो रहेछ। अब सकिएन। एउटा सानो देश जुन देशको 14 खरब भनेको 1400 अरब 14,000 करोडको बजेट बनेको छ, बजेटको 9 खरब बजेट चाहिँ तपाईको कर्मचारी तन्त्रमा सिद्धिएको छ। कर्मचारी छ, यहाँको फाइल त्यहाँ लाने एउटा कर्मचारी, त्यो फाइल उता पुर्याउने अर्को कर्मचारी, त्यो जागिर पाउनको लागि सेटिङ मिलाएको, त्यो त्यहाँ लाने उसलाई फोन गर्ने अर्को कर्मचारी, फोन गर्नेलाई चिठी पुरा फोन गर भनेर पठाउने अर्को कर्मचारी, हैन, उसको जुत्ता धुइदिने अर्को कर्मचारी। जम्मा 9 खरब पैसा कर्मचारी तन्त्रमा हाम्रो सिद्धिँदो रहेछ। 9-10 लाख कर्मचारीहरू साथीहरू हुनुहुन्छ अनि 15-20 लाख पेन्सन खाने साथीहरू हुनुहुन्छ। अनि अहिले सेनाको एउटा मैले सुनेर राखेको थिएँ, 16 वर्षमा जागिर खानु सुरु गर्ने, 16 वर्षमा अनि त्यहाँदेखि पेन्सन हुने भनेपछि 37 वर्ष 34-35 वर्षमा अब सेनाको या प्रहरीको पेन्सन भयो। अनि ऊ बाँच्छ कहिले 95 वर्षसम्म। 95 वर्षसम्म। अनि त्यहाँदेखि राजस्व तिरजुले कर खुवा पेन्सन खुवा। अनि तपाईको काम मेरो काम त उही कर्मचारी पाल्ने, कर्मचारीलाई पेन्सन पाउने। सजिलो रहेछ त। बजेटको 65% कर्मचारी तन्त्रमा खर्च भइरहेको छ। अनि के हाम्रो यही हो? विकासमा 3 खरब अनि त्यहाँदेखि कर्मचारीमा 9 खरब, 3 डबल बढी कर्मचारीमा खर्च भइरहेको छ। अनि कर्मचारी को छ? राई छ देख्दिन म, दलित छ देख्दिन म, मधेसी छ म देख्दिन त्यहाँ, तामाङ छ, लिम्बू छ, गुरुङ छ, राई छ म देख्दिन त्यहाँ। कर्मचारीमा एउटै जातको मान्छे। यो कुरा जनताले जब बाहिर थाहा पाउन थालेको दिन यो देशमा विद्रोह हुँदैन भन्नुहोस् त। कोरोना आयो, लकडाउन भयो, जो राज्यबाट तलब खाइरहेको साथीलाई केही पनि भएन। जो गरिब किसान थिए उनीहरू त मर्नु मरे नि त। 6,000 भन्दा बढीले आत्महत्या गर्यो। आत्महत्या। अब अन्य साधारण लोकबाट कति मरे त्यो कुरै नगरौँ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यदि साँच्चै विकास गर्ने हो भने नेपालको त्यो कर्मचारी तन्त्रलाई पुनर्संरचना गरेर काटछाट गरेर सानो बनाउनु पर्छ। र कम्तीमा 9 खरब त्यहाँ खर्च हुँदैछ भने अब हामीले 4.5 खरबले कर्मचारी तन्त्रलाई पुग्ने हामीले सिस्टम बनाउनु पर्छ। सेना 1 लाख, सशस्त्र 1 लाख, प्रहरी 1 लाख, त्यसलाई हामीले घटाउनु पर्छ। 3 खरब पैसा त त्यही जाँदैछ। हामीले अपराध घटाउनु पर्छ अनि प्रहरी संख्या हामीले घटाउनु पर्छ। कोरियाले, इजरायलले स्वयंसेवक त्यहाँ भोलिन्टियर्स खटेको छ। लिम्बुवान देऊ न, हामी लिम्बुवान त्यसरी रक्षा गरिरहेको छौँ। एकदम कमसँग लडेर पनि हाम्रो भोलिन्टियर्सले बिना पैसा रक्षा गर्छ लिम्बुवान। नयाँ कन्सेप्टमा हामी जानु पर्यो। अनि सेना हामीले 1 लाख बनाउने। अनि सेना के गर्दैछ भन्दा त राष्ट्रिय निकुञ्जमा बँदेल रुँदैछ। अब सकेन, मृग रुँदैछ, घोरल रुँदैछ हाम्रा सेनाहरू। सेनाको गल्ती छैन मैले भनेको, त्यो सेनाको गल्ती होइन। तर एउटा नीति निर्माण तहमा बस्ने हामीहरूको एउटा सोच। अब सशस्त्र के हो? अब सशस्त्र भनेको छ अब जुलुसमा चाहिँ लट्ठी हान्नु गरेको छ। त्यसो भने जनपदको काम के हो? अनि त्यहाँदेखि मन्त्रालयमा जानुहोस्, कर्मचारी माथि कर्मचारी। अनि यत्रो कर्मचारी, हाम्रो आर्थिक आयको सबै त्यहाँ खर्च हुने। अनि विकासमा 3 खरब छकिने। अनि कसरी हुन्छ? अनि राखेदेखि भेरेटारको बाटो बनाउने जिम्मा पाउने र उसको सहयोग गर्ने भारतको एउटा ब्याङ्कले त्यसमा लगानी गर्ने। अनि त्यसमा उद्घाटन गर्न आउने केपी ओली जस्ता फटा राष्ट्रवादी यो रविमा आउने, तपाईँ मक्ख पर्ने, म मक्ख पर्ने है, सकिने। अनि कम्युनिस्टहरू फारफुर गर्ने, गाविस र वडा कार्यालयको बजेटमा मोटरसाइकलमा सबै जनतालाई ल्याउने यहाँ निकै ठुलो कार्यक्रम गरेको थियो नि ओली फटाले। त्यसका राष्ट्रवाद
अनि यो कसको लगानी भएको छ तपाईँलाई थाहा छ? यो त भारतको लगानी भइरहेको छ। अनि म भारतको खुङ्खार विरोधी हो भन्छ त फेरि। अनि त्यही भारतको लगानीमा यहाँ के अरे रोड बनाउनु एक कम्युनिस्टहरू आएर फेरि त्यही राष्ट्रवादको कुरा गर्छन् त उनीहरू, त्यही भारतको विरोध गर्छन् त, त्यही चिनको के हो यिनीहरूको? त्यसले गर्दा यो पर्दा उघारिनु जरुरी छ, यो छलफल हुन जरुरी छ। आज संघीय लोकतान्त्रिक राष्ट्रमध्ये पहिलोपल्ट हजुरहरूलाई सुनायो कि तपाईँ काङ्ग्रेसमै भोट दिनुहोस्, ल केही छैन, तपाईँ कम्युनिस्टमै भोट दिनुहोस्, तर साथी हो तपाईँ लेखेर राख्नुहोस्। सबैको घरमा समस्या छ। बाहुनले पनि आफ्नो छोराछोरीलाई भने जस्तो पढाउन सकेको छैन। किन थाहा छ? छोरीलाई पुरा नर्स पढाउनको लागि 30 लाख भन्दा बढी खर्च हुन्छ। त्यो छेत्रीले पनि पढाउन सकेको छैन, किनभने डक्टर एमबिबिएस पढाउनु अहिले 1 करोड भन्दा बढी पैसा लाग्छ। तपाईँले नुहाइ सकेको छैन, सबैको व्यथा त्यही हो। तपाईँ त्यो पार्टीमै भोट दिइरहनुहोस्, तर यदि हाम्रो राष्ट्रिय बजेटको 65% कर्मचारी तन्त्रमा खर्च हुन्छ र यसको बारेमा कोही पार्टी नबोल्ने, कोही नेता नबोल्ने हो भने आउने 500 वर्षसम्म हामी दास कर्मचारीलाई पालेको छ, पाल्या छ, हामी त्यतिकै सिकिन्छौँ। त्यो 9 खरबबाट 4.5 खरब कर्मचारीले र यसमा पुलिस पनि रिसाउनु पर्ने कुरा छ। अस्ति एकजनाले मेरो फेसबुकमा अहिले त्यो कुरा लेख्यो, तपाईँ कर्मचारीको विरुद्धमा बोल्नुभयो, हाम्रो सपोर्ट हुने छैन भने तपाईँ कहाँ के गर्दै हुनुहुन्छ? म खडार छु भन्नुभयो भने गर्वका साथ। तपाईँ खर्दाको तलब खाएर तपाईँको छोराछोरीलाई भने जस्तो पढाउन सक्नु भएको छ? त्यो त छैन भन्नु, त्यो त छैन भन्नु। भाइ हामी एउटा सिस्टमको कुरा गर्दैछौँ। यदि हामीले त्यो कर्मचारी तन्त्रबाट 4.5 खरब पैसा हामीले बचाउन सक्यौँ भने हाम्रा जुनसुकै जातिका नानीहरू पनि 1 देखि डक्टरसम्म, 1 देखि पाइलटसम्म, 1 देखि इन्जिनियरसम्म, 1 देखि नर्ससम्म, 1 देखि एमएसम्म हामी निःशुल्क पढाउन सक्ने रहेछ, निःशुल्क पढाउन सक्ने रहेछ। अनि क्यान्सरको होस्, मृगौलाको होस्, मुटु कलेजोको होस्, जसोसुकै बिरामीलाई पनि हामी निःशुल्क उपचार गराउन सक्ने रहेछ। त्यो कर्मचारी तन्त्रबाट हामीले आधी पैसा बचाउने हो भने। अब अहिले हामी राम्रो छौँ। यदि इनकेस हामीलाई मृगौलाको या केको बिराम लाग्यो भने अहिले केही उपाय छैन, फेसबुकमा राखो अनि सबैसँग चन्दामा, त्योभन्दा केही उपाय छ। कति आँसु झर्छ हेर्नुहोस्, त्यतिखेर कति रुनु मन लाग्छ। अनि त्यो युट्युबको भाइहरू आउँछ जो बिरामीलाई भन्छ दिदी रुए जस्तो गर्नुहोस् है, अनि मात्रै पैसा आउँछ भन्छ। अनि मलाई यहाँ दुख्छ नि गरेर रुनै पर्यो, म बाँच्न चाहन्छु भनेर रुनै पर्यो। यो नेपालीको अहिलेको वास्तविकता हो कि होइन भन्नुहोस् न। अस्ति एकैपल्ट 17 जनाको लास आयो, कुनै नेताहरूले त्यसमा संवेदनासम्म पनि लेखेन फेसबुकमा। हिजो भर्खर यो 13-14 दिन हुँदैछ, मलेसियामा अझै 35-36 जना नेपालीको लास चाहिँ आग लागेर बसेको छ अरे। 17वटा त व्हाइट बडीले ल्याएर आए एकैचोटि। कुनै नेताहरूको त्यसमा संवेदना पनि छैन। 50-50 युवा युवती बेचेर उनीहरूको रेमिटेन्सले हाँस्ने कस्तो नामर्दहरू हौ हामी, कस्तो नामर्दहरू हामी। गाउँमा हामी काङ्ग्रेस भनेर चाहे नेपाल भन्छौँ, कङ्ग्रेस भने लाक्स नाम भन्छौँ, तर त्यो दुवैजना मान्छेको छोराहरू मलेसियामा गएर त्यहाँको सर्प गोमनसँग लड्दै पैसा कमाउँदैछ होइन। यता लाल सलाम भन्ने, यता छै नेपाल भन्नेको छोराहरू अरबको मरुभूमिमा गएर त्यहाँका हाकिमहरूको पेलाइ खाएर गर्दैछन्। अनि त्यो पैसा यहाँ पठाउँछ। त्यो छोराहरू बेचेको पैसाले, छोरीहरूको बेचेको पैसाले हामी यहाँ छै नेपाल लाल सलाम भन्ने हामी उफ्रिन्छौँ। कस्तो नामर्द! हाम्रो किन रगत यति साह्रो, रगत हाम्रो किन यति साह्रो चाहिँ चिसो भयो, रगत किन जाम्यो? हाम्रो सवालहरू यही हो। त्यसैले गर्दा साझा सवालहरू छन् मित्रहरू, साझा एजेन्डाहरू छन्। हामीले बारम्बार भन्दैछौँ यदि हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भोलि सत्तामा हामी गयौँ भने, अनि किन हामी यो चिन्तित छौँ भन्दा हामीले नयाँ दृष्टिकोण किन दिन थालेका छौँ भने यदि हामी सत्तामा गयौँ भने हामी त्यो बहाल गर्छौँ है। अहिलेदेखि नै यहाँले थाहा पाउनु जरुरी छ। हामी केही नेताहरू पक्कै मारिन्छौँ त्यहाँ, बुझ्नु भएन? तपाईँले 50-60 जना सांसद यसपल्ट हामीलाई केन्द्रीय सांसदमा पऱ्यो, हामी केही न केही सांसदको त्यहाँ बाहिर त्यहाँभित्र हत्या हुन्छ, किनभने हामीले सानो तरिकाले हामीले सोचेका छैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलनमा कार्यकर्ताको होइन नेताले जोखिम उठाउँछ।
बुझ्नु भएन? यहाँ 2-4 पार्टीको अध्यक्ष गोली थाप्ने हिम्मत गर्नुपर्छ अनि देशमा परिवर्तन आउँछ। कार्यकर्ता मान्ने अनि नेता चाहिँ फेरि त्यही पुलिस सेक्युरिटी बोकेर हिँड्ने भने त देशमा शान्ति हुँदैन। त्यसैले गर्दा यहाँले अहिलेदेखि नै थाहा पाउनुहोस्, हामी सर्लक्कै जाने उनीहरूको भत्ता खाएर बस्ने त्यो मान्छेहरू हामी होइन है। हामीसँग पुरा एउटा दृष्टिकोण छ, पुरा समाज बदल्ने हामीसँग त्यस्ता मास्टर प्लानहरू छन्। यो यहाँले सुनिराख्नु राम्रो हुन्छ। र मैले भने त काङ्ग्रेसै भए पनि काङ्ग्रेसले जागिर लगाइदियो। अब यो गाविसमा यो गाउँपालिकामा अहिले एमाले जितेको छ, कसरी नेकपाले जितेको छ। अब काङ्ग्रेसले यहाँ जित्यो भने के गर्छ थाहा छ? पिउनदेखि लिएर त्यो अफिसरसम्म सबै हटाइदिन्छ अनि जम्मै आफ्नो मान्छे नियुक्ति गर्छ। हो कि गर्ने त्यति नै हो, त्यति नै हो जानेको। त भाइ एउटा पाउनै भयो सायद जुनसुकै जाति होस्, त्यो जागिर खान नेपाली नै हो नि। त्यो एउटा पार्टीले जागिर खाएको मान्छे अर्को पार्टीले निकाल्नुमा कुन सा बहादुरी हो? त्यो त नामर्द हो हाम्रो विचारमा, त्यो नामर्द हो। र हाम्रो लिम्बुवानले हाम्रो दलित प्रान्त हामी कहिले त्यो गर्दैनौँ। काङ्ग्रेसले जागिर दियोस् या कम्युनिस्टले दियोस्, आखिर नेपालीले खाँदैछ। हामी सच्चा नेता हो भने, हामी सच्चा एउटा पार्टी हो भने हामीले नयाँ जागिरहरू सृजना गर्न सक्छौँ, नयाँ उद्योगहरू खोल्न सक्नुपर्छ, नयाँ रोजगारीको नयाँ नयाँ क्षेत्रहरू हामीले विकास गर्न सक्नुपर्छ। यहाँ नयाँ नयाँ बेरोजगार मान्छेले लाउनुपर्छ। तर काङ्ग्रेसको मान्छे हामीले निकालिदिने, नेकपाले खुवाएको हामीले निकालिदिने, यो कुन चाहिँ बहादुरी हो? यो त सबसे नामर्दा हो र यही भइरहेको छ। अब अहिले तपाईँ ल काङ्ग्रेसलाई तपाईँले जिताउनुहुन्छ, नेकपा झगडा गरेर के गर्छ उसले काङ्ग्रेसमा? पहिले नै त्यो अहिले मेची काली भनेर मदन भण्डारी राजमर्ग कमिसनले हाकिरहेछ। पहिले के गर्छ काङ्ग्रेसले? त्यही मदन भण्डारी राजमर्ग बन्द गरिदिइहाल्छ, जहाँ खरबौँ अरबौँ खर्च भइसक्यो। अब कहाँ मनमोहन भन्ने एउटा केही होला, त्यो बन्द गरिदिन्छ काङ्ग्रेसले। बुझ्नु भएन? त्यहाँ खरबौँ लगानी भइसकेको होला। कहाँ पुष्पलाल भन्ने रोड बन्दै गरेको होला, कहाँ मदन भण्डारी भन्ने त्यस्तै के बन्दै गरेको होला, त्यो पहिले बन्द गरिदिन्छ काङ्ग्रेसले। त्यहाँ जबकि राष्ट्रको खरबौँ पैसा डुबिसकेपछि। अनि जहिले यिनीहरूको खेल मात्रै, यिनीहरूको चाहिँ एउटा शत्रुतामा उनीहरूले उनीहरूको मन कति साह्रो विद्रोही हुन्छ होला यस्तो कुराले नि। यसको बारेमा हामीले छलफल गर्ने कि नगर्ने, के यो ठिक छ? सायद यो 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 नागरिकता काङ्ग्रेस र कम्युनिस्टको नेताहरूले भेटाएको भए लुकाएर 7 पुस्तामा पनि नदेखिने गरी उनीहरूले लुकाउँथ्यो। तर यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सङ्घीय दलित मञ्च सङ्घीय लिम्बुवान मात्रै भेटायो क्या। अनि यसलाई हामीले छलफलमा लग्यौँ। यो अजायज छ, यो अन्यायपूर्ण भयो। र अब हामी काठमाडौँ गएर सरकारलाई मुद्दा हाल्दैछौँ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दलितहरूको तर्फबाट 1 अरब जरिवाना, सरकारका जरिवाना माग गर्दै हामी मुद्दा हाल्दैछौँ। यो ठिक छ? मुद्दा ठिक छ कि छैन मित्रहरू? त्यसरी राज्यबाट अपमान गरिनु हुँदैन समुदायलाई। यही कुरा हो हामीले भन्नु त। र हामीले दलित समुदायलाई अब तपाईँ काङ्ग्रेसमा धेरै हेर्नुभयो, कम्युनिस्टमा धेरै हुनुभयो, अब एकपल्ट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पुरै चुनावलाई साथ दिएर हेर्नुहोस्। हामीले प्रश्न भनेका छौँ, दलितको पनि एउटा प्रान्त हुनुपर्छ। जसरी लिम्बूको एउटा प्रान्त लिम्बुवान छ, खम्बुवान छ, तामाङ सालिङ छ। आजदेखि यो कार्यक्रमदेखि तपाईँ प्रश्न हुनुहोस्, यो रवि क्षेत्र भनेको दलित समुदायको साथीहरूको ठुलो बसोबास क्षेत्र हो। यहाँदेखि तल नदी महमाईसम्म, यहाँदेखि नावासम्म, माथि साराङ राकेसम्म, तल मिक्लाजुङसम्म तपाईँहरूको ठुलो यो भोलि यहाँ एउटा राम्रो तपाईँहरूको क्षेत्र बन्ने ठाउँ हो। यो तपाईँहरू एकदम छलफल गर्नुहोस्, बहस गर्नुहोस्। हामीले यहाँ दलितको झन्डा पनि राखेका छौँ। अब हरेक कार्यक्रम लिम्बुवान र दलितको संयुक्त हुन्छ। आजदेखि हामी संयुक्त भयौँ। अब खम्बुवान र दलित हामी संयुक्त भयौँ। हामीले मान्ने मुन्दुममा, मभन्दा धेरै मुन्दुम सावाहरू यहाँ हुनुहुन्छ। किराँतीहरूले माने मुन्दुममा कहीँ पनि सानो ठुलो जात भनेर लेखेको छैन। क्रिस्चियनको बाइबलमा छैन, बुद्धको त्रिपिटकमा छैन, मुसलमानहरूको ग्रन्थमा कहीँ पनि सानो ठुलो भन्ने हाम्रोमा लेखेको छैन। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, दलित साथीहरू छलफल गर्नुहोस्, बहस गर्नुहोस्।
यो सङ्घीय मञ्चले नयाँ विचार ल्याएछ। दलितको पनि एउटा प्रान्त हुन्छ, लिम्बुवान जस्तै खम्बुवान जस्तै भन्ने एउटा विचार ल्याएछ भनेर तपाईँहरू चाहिँ बुझ्नुहोस्, तपाईँहरूमा छलफल गर्नुहोस्। म यही कुरा यहाँलाई राख्न चाहन्छु मित्रहरू। र यो पढिदिन मैले किन आग्रह गरेँ भने भ्रष्टाचार भयो भन्छौँ हामी। यहाँ नेताहरू आउँछन्, भ्रष्टाचार भयो, भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ, कडा ताली बजाउँछन्, भ्रष्टाचारलाई झुन्ड्याउनु पर्छ, क्या क्रान्तिकारी नेता रहेछ भन्छौँ। तर भ्रष्टाचार किन भयो त देशमा? भ्रष्टाचार किन भयो? यसको 10वटा कारण चाहियो भन्दाखेरि नेपालको कुनै नेताले भन्न सक्दैन। काङ्ग्रेस र कम्युनिस्ट नेताले त 7 पुस्तासम्म भन्न सक्दैन, 7 पुस्तासम्म। नजानेर होइन नि, फेरि नजानेर होइन। मैले अघि नै भने काङ्ग्रेस र कम्युनिस्टको नेताहरूलाई मैले कसैलाई पनि नजान्ने त भनिन नि त। काङ्ग्रेसको प्रचण्ड ओलीहरू नजान्ने होइन क्या, शेरबहादुर देउपाहरू नजान्ने होइन क्या उनीहरू। तर जो जनताको भित्री पीडाहरू पुरा गर्न चाहिँ नचाहने क्या उनीहरू। त्यसैले गर्दा मित्रहरू मैले यहाँलाई भने यहाँ हामीले लेखेका छौँ, सायद नेपालमा पहिलोपल्ट होला भ्रष्टाचार किन हुन्छ भनेर 10वटा यस्तो कारण हामीले देखाएको छौँ। त्यो कारणको बारेमा तपाईँले सुन्नु र पढ्नुभयो भने तपाईँ आफै छक्कै पर्नुहुन्छ। भ्रष्टाचार किन हुन्छ भन्दाखेरि जब भ्रष्टाचार किन हुन्छ भनेर 10वटा कारण तपाईँले थाहा पाइसकेपछि त अनि त्यो भ्रष्टाचारलाई निर्मूल गर्न सक्नुहुन्छ त भन्ने कुराहरू हामीले यहाँ ल्याएर आएका छौँ दाजुभाइ दिदीबहिनी। र अन्तमा जाँदा जाँदै अस्ति राजेश हमालले टेलिभिजनमा एउटा कार्यक्रम चलाएको थिए, जातको प्रश्न। त्यो जातको प्रश्न भन्ने कार्यक्रमको उद्देश्य के थियो भने नेपालमा यो सानो ठुलो राखेर छोड्यो, यो त 2 महिना अगाडिको घटना मात्रै। हेर्नुहोस् न, जातको समस्या के हो भनेर खोज्ने एउटा कार्यक्रम ठ्याक्कै बन्द गरियो। अनि हामीले त्यसको बारेमा यहाँ लेखेका छौँ। हाम्रो सरकार भएको दिन यो जात व्यवस्था सुरु गर्ने को हो, यसको कारण के हो र यसको समाधान कसरी हुन्छ भनेर 1 क्लासदेखि MA सम्म हामी कोर्सै बनाएर पढाउने भनेर हामीले यहाँ घोषणा गरिदिएको छौँ क्या। त्यसले गर्दा हामी एकदम फरक छौँ, एकदम फरक छ। उहाँहरू चाहिँ के भने यो जातको कुरा चाहिँ भित्री लुकाउन चाहनुहुन्छ क्या। यस्तै हो उस्तै हो भन्ने, यो चलिहाल्छ नि चलाइहाल्छ भन्ने। किन विश्वकर्माको पानी अचल हो त? मान्छे उही छ, रगत उही छ, होइन सबै उही छ। किन लिम्बूको भाषामाथि यत्रो सरकारले गिद्धेदृष्टि लगाए त? जबकि चाइनाको राष्ट्रपतिले इङ्ग्लिस जाने पनि आफ्नै भाषा बोल्छ। खम्बुर राईहरूको भाषा किन आज अपहेलित भयो? जबकि मोदी आउँदा हिन्दीमै बोल्छ उसले, अरबको नेताहरू आउँदा उनीहरूको उर्दूमै बोल्छ, जर्मनको नेता आउँदा उनको जर्मनीमै बोल्छ, फ्रान्सको नेताले फ्रान्समै बोल्छ। अनि हाम्रो तामाङ भाषा चाहिँ किन यसरी बहिष्कृत भयो? यो क्वेसन हामी खोजिरहेका छौँ क्या। यो गर्ने को हो र यसले चाहेको के हो? यिनीहरूले कस्तो खालको नेपाल बनाउन आँटेको र यिनीहरूले चाहेको चाहिँ के हो भनेर सो मेनी क्वेसन्स हामी यसलाई रेज गर्न खोजिरहेको छौँ। त्यसले गर्दा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ अर्को पार्टी आएछ यसरी नबुझिदिनु होला। यो पार्टी होइन, यो आन्दोलन हो, यो एउटा फरक सोचाइ हो, यो भिन्नै कुरा हो। यो काङ्ग्रेस एमालेको के हो मैले अघि सुनाएँ। अब काङ्ग्रेसको सरकार यो मेघलाजुङमा जित्यो भने यो नेकपाले नियुक्ति गरेको सबै हटाउँछ अनि बहादुर हुन्छ, आफ्नो मान्छेलाई नियुक्ति गर्छ। अनि फेरि पछि नेकपाले जित्यो भने सबै काङ्ग्रेसले नियुक्ति गरेको हटाउँछ, वाह बहादुर हुन्छ। खेल्थ्यो आखिरी नेपाली जनता त हो, दुइटै जनता होइन र। त्योभन्दा माथि उठेर राजनीति गर्नुपर्छ, राजनेता हुनु पर्यो क्या, राजनेता। त्योभन्दा माथि उठेर हामीले सोच्नु पर्यो। हाम्रो सवालहरू यही नै छ, यही कुराहरू छन्। र अन्तमा हामीले एउटा प्रस्ताव पनि गरेका छौँ। अब सन् 2008मा अस्ट्रेलियाको प्रधानमन्त्री केभिन रडले अस्ट्रेलियाको राजधानी क्यानबेरामा त्यहाँका सबै आदिवासीहरूलाई बोलाएर, विश्वका नेताहरूलाई बोलाएर आदिवासीहरूसँग उसले 2 घण्टा रोएर उसले माफी मागेको छ।
किनभने त्यहाँका गोराहरूले त्यहाँका आदिवासीमाथि ठुलो न्याय गरे इतिहासमा। आदिवासीका नानीहरू भेला गर्ने अनि आगो लगाइदिने, भेला गर्ने आगो लगाइदिने, आदिवासीको नानीहरू भेला गर्ने अनि चोरेर लाने कता कता पुर्याइदिने, नदीमा फ्याँकिदिने। यो एउटा उनीहरूको जनसङ्ख्या घटाउने ठुलो अन्याय गरेकोले उसैका सन्तानहरू गोरा, अहिलेका अस्ट्रेलियन गोराले माफी मागे, सरी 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 भने त्यहाँका आदिवासीहरू माफी मागे। त्यसैले फेब्रुअरी 16 जस्तो लाग्छ मलाई, गुगलमा यहाँले टाइप हाल्न सक्नुहुन्छ, युट्युबमा। त्यसमा अस्ट्रेलियाले सरीले मनाउँछ माफी दिवस, माफी मागेको। त्यस्तै हाम्रो देशको सरकारले पनि जुन दलितहरूमाथि अन्याय भयो, राई लिम्बू गुरुङ मगरहरूमाथि जुन अन्याय भयो, हिमालहरूमाथि जुन अन्याय भयो, छैन नि हो। हिमालको जग्गै छैन, आज राजवंशीको जग्गै छैन, मेचेको जग्गै छैन। त्यो दमकको जुन पशु लाइन र त्यो अहिले नयाँ बस पार्क बनेको छ नि, त्यो जम्मै ताजपुरियाको जमिन हो। एकजना बुढी आमा अहिले पनि मलाई सम्झिँदाखेरि हिक्कै हिक्को हुन्छ। लिम्बुवान आन्दोलन चलिरहेको थियो, बुढी आमा आइरहनुहुन्थ्यो, नानी त्यो सबै मेरो जमिन धनी पूजा उहाँको नाममा थियो, नगरलाई पेलेर सबै बनायो। को बोल्ने उहाँको पक्षमा? ताजपुरिया एमालेलाई नै भोट दिन्छ, ताजपुरिया काङ्ग्रेसलाई नै भोट दिन्छ। उसको च्याल चल्ने पार्टी त्यही हो होइन। हिमाल जम्मै सुकुम्बासी भइसके, चाहे नेपाल चाहे लाल सलाम भन्दा उनीहरूलाई त्यसमै खुसी भइरहेछ। किन भन्दा त्यो आँखा उघारिदिने, त्यो कालो पर्दा निकालिदिने नेता भएन नि त, हिम्मत गर्ने नेता भएन नि त। जस्तो अहिले लिम्बुवानमा हामीले कोसिस गरेका छौँ, भोट दियोस् कि नदियोस्, छोडेको छौँ हामीले, छोडेको छौँ। कतिपल्ट हारिसक्यो नि यहाँ होइन, कतिपल्ट हारिसक्यो। ल मै भन्नुहोस् त, म 49 सालको चुनावमा 49 सालमा विराटनगरमा बिएससी पढ्दै थिएँ। म सोभियत सभापति जनजाति विद्यार्थीबाट लड्दाखेरि यहाँ आएर रेट परेँ। 56 सालको चुनावमा जनमुक्ति पार्टीबाट मोरङ क्षेत्र नम्बर 4 र 5बाट उम्मेदवार गएको, 26 वर्षको 27 सांसद लडेँ। म त्यहाँ आएर यहाँ अस्ति के अरे यहाँ 64मा यहाँबाट संविधान सभामा उठे हारे म। अब अस्ति समानुपातिकबाट लडे, हाम्रोबाट एकजना सभासद चुनिनु हो, तर हामीले त चुनिनु सकेनौँ नि। त्यहाँ पनि हारेकै भन्नु पऱ्यो नि त, किन घुमाएर भन्ने। तर पनि के हामी मुद्दाबाट पछि सर्यौँ, हाम्रो कुराबाट पछि सर्यौँ? हामीले कहिले पनि सर्यौँ। झन्झन जोशीको पाउनुहोस् तपाईँले, झन्झन मेचिकाली हामीले त धेरै ठुलो संगठन बनाइसक्यौँ हामीले। अब हिजो चाहिँ शेरबहादुर देउपाले अन्नपूर्ण पोस्टमा भन्या कि अब जति चुनाव ढिलो हुँदै जान्छ यो नेपालमा नयाँ राजनीतिक शक्तिको उदय हुन्छ र हामी सबैको हातबाट त्यसले राजनीति बसेर लान्छ भनेर देखाए। बुझ्नु होला नि। आज जहाँको त्यही माग छ हामीलाई। कुमार लिङ्गन आउनु पर्यो, एकपल्ट त कुरा सुन्ने भन्छ। यहाँ मात्रै होइन, समग्र नेपालमा एकपल्ट उहाँको कुरा सुन्ने। धेरै युट्युबमा फेसबुकमा हजारौँ पल्ट हामीले हेरेका छौँ, एकपल्ट सुन्ने के बिग्रिन्छ सुन्दा। त्यही कुरा छ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दाखेरि मैले यहाँलाई भने सबैमाथि त्यो अन्याय अत्याचार भयो, राज्यले माफी माग्नुपर्छ। राज्यले माफी माग्नुपर्छ र त्यो माफी मागेर 3 दिनसम्म हामीले चाहिँ माफी दिवस, माफी चाड सरीले हामीले मनाउनुपर्छ भनेर हामीले प्रश्न भनेका छौँ। त्यो सरीले त्यो झन्डा यसो तान्दिन नमार्नु कुरा। अनि हामीले 3 दिनसम्म हामीले चाहिँ सरीले मनाउने भनेर हामीले प्रश्न भनेका छौँ, ताकि त्यो सरीले चाहिँ नेपालीहरूको त राष्ट्रिय चाड हुन सकोस्। अब नेपालीको राष्ट्रिय चाड दसैँ आयो, आदिवासीले टिका नलगाउने, यो त हुँदै भयो नि त, विरोध प्रतिरोध। अब क्रिस्चियनको आफ्नै चाड, हिन्दूको आफ्नै चाड, किराँतको आफ्नै चाड, मुस्लिमको आफ्नै चाड छ, तर देशको चाड चाहिँ खोइ त? तपाईँलाई थाहा छ, यसो विचार गर्नुहोस् त, देशको चाड खोइ? राष्ट्रिय चाड जहाँ के छेत्री, के बाहुन, के राई, के लिम्बू, के विश्वकर्म, के परियार हामी सँगसँगै नाच्ने, सँगसँगै खाने, एकै दिन रमाइलो गर्ने युवा भएर त्यस्तो चाड छ नेपालसँग? नो छ, त्यस्तो चाड छ? सुन्नुहोस् है दाजुभाइ दिदीबहिनी, गम्भीर कुरा छ यहाँ।
के नेपालमा एउटा त्यस्तो चाड छ जहाँ हामी सबै 3 करोड मान्छे एकैपल्ट नाच्ने आने हैन, बुढाहरू मिलेको जवानी सम्झेर नाच्ने, युवाहरू भोलिको भविष्य सम्झेर नाच्ने, आमाहरू मिलेको कुराहरू सम्झेर नाच्ने, छोरीहरू पछिको कुरा सम्झेर नाच्ने, के त्यस्तो दिन छ? मैले लाग्दैन। त्यस्तो एकताको दिन छ? पृथ्वीनारायण शाहको एकता दिवस त्यो पनि अब 2 दिन नेवारले पुग्छ, आदिवासीले पुग्छ। दसैँ आयो, आदिवासीबाट त्यो बहिष्कार हुँदै गयो। क्रिस्चियनको चाडमा अर्को नजाने, मुस्लिमको चाडमा अर्को नजाने, मधेसीले छठ मनाउने, अनि थारूले माघी मनाउने, लिम्बू र राईले साकेला चासोक मनाउने। अनि खोइ त त्यो राष्ट्रिय चाड हो खोइ, जहाँ हामी सबैजना हल्का पिएर हल्का जिएर नाच्ने जान्छौँ छ त त्यो चाड। अनि भन्दै कि म नेपाली हुँ। दाजुभाइ दिदीबहिनीहरू, साधारण अवस्थामा भए केही पनि थिएन, तर अहिले हामी जटिल अवस्थामा छौँ है। छिमेकी हेर्नुहोस् त को छ माथि, यसो उत्तर हेर्नुहोस् को छ, दक्षिण हेर्नुहोस् को छ। सारा अमेरिका र युरोपलाई फर्काउने अहिलेको 2टा देशहरू भनेको चाइना र भारत। सुपर पावर आउने यो देशको विश्व साम्राज्यहरू उनीहरू भनेको। आज चाइनासँग अमेरिका आबु काबु। भारतले दिनदिनै प्रगति गरिरहेछ, किनभने उसँग अथाह जनशक्ति छ, किनभने उसँग अथाह स्रोत साधन छ। अर्को त लोकतान्त्रिक देश हो, उसको हाम्रो कल्पनै हुन सक्दैन। हामी भारतीय धोती भनेर उसलाई खेल्ली उडाउँदा मजा गर्छ, तर प्रत्येक दिन यदि इन्डियन आर्मीहरू हुनुहुन्छ भने भारतको सिमानामा 3जना 4जना सीमाको अरू छिमेकीसँग युद्ध भएर 3जना 4जना 5जना उनीहरूको शहीद भइरहेको हुन्छ। प्रत्येक क्षण देशको लागि रगत बगाइरहेको देश हो, उसलाई खेलाचेर खान्नुहोस्। हामी जस्तो सिमाना कहाँ छ? हिजोस्ति हामी यो मेचीखाली दौडानमा तल सिमाना हेर्नु गयौँ गौरीगञ्जमा। त्यो छुट्टा जस्तो पनि छैन सिमाना। त्यो सिमाना कहिले बन्यो भन्दा 1816 मा सुगौली सन्धि भन्दा त्यो सिमाना बन्यो। 1816 भने कति 204-5 वर्ष अगाडि त्यो सिमाना बनेको। त्यो सिमाना हेर्नु म जतिको अब यसो गर्ने माने म त भर्खर पुगेँ। अनि कोही हामीलाई त कसैले सिकाउँदैन। यो नेपाली कसरी रक्षा गर्ने भन्ने कसैले हामीलाई सिकाउँदैन। 205 वर्ष अगाडि बनेको सिमाना हो नि त त्यो भनेको त। भारत र चाइनाको जस्तो भारत र चाइनाको सिमाना लगभग नयाँ बनेको, किनभने त्यहाँ पनि भर्खरै कम्युनिस्ट पार्टी आएको, इन्डियामा पनि भर्खरै स्वतन्त्र भएको। उनीहरूको सिमाना क्लियर थिएन। अब भारत र पाकिस्तान त एउटै थिए उनीहरू, भारत र बङ्गलादेश त एउटै थिए उनीहरू, होइन? उनीहरूको सिमाना त 50-60 वर्ष भनेको। तर भारत र नेपालको सिमाना त यहाँ त अङ्ग्रेज इस्ट इन्डिया कम्पनी हुँदै 1816 को सुगौली सन्धिमा यो सीमा निर्धारण भएको हो कि भन्नुहोस् त। त्यो भनेको 204-5 वर्ष अगाडि। तपाईँ सिमानामा पुग्नु भएको छ? तपाईँ नपुग्नु न हामी पुग्नु, के हुँदैछ कसो हुँदैछ न तपाईँलाई मतलब छ, न मलाई मतलब छ, न यो देशको शासकहरूलाई मतलब छ। सबै हावातालमा हावामा कवि भूपी शेरचनले भने जस्तै हल्लाको देश हो यो भनेर सबै हल्लामा लागिएको छ। त्यसले गर्दा यसमा हामी गम्भीर हौँ। मैले बारम्बार भन्छु, यदि अफ्रिका भन्ने देशमा महासागरमा यत्रो नेपाल भएको भए केही समस्या थिएन। तर माथि हेर्नुहोस् चाइना, तल हेर्नुहोस् भारत। यस्तो महाशक्तिहरूको बीचमा बस्ने हामी नेपालीहरूको हाम्रो पनि प्लान हुनुपर्छ। नभए सुत्दाखेरि नेपाली, उठ्दाखेरि अर्कै। 1990 मा के हो? सुत्दाखेरि उनीहरू कुवेती, उठ्दाखेरि जम्मै इराकी भइसकेको थिएन सदाम हुसेनको पालामा। त्यस्तै हुन्छ। आज यहाँ जाति विभाजन छ। राई र लिम्बू र तामाङ, गुरुङ र मगर, छेत्री र बाहुन, विश्वकर्म र बाहुन, विश्वकर्म र परियार भित्र चाहिँ फुट छ। किनभने हिजोको शासकले के सोचे भने जति फुट ल्याउन सकोस् त्यति दामी भनेर सोचे क्या उनीहरूले। हामीले यो भने यो गलत हो। नेपालीको जाति बीचमा यो फुट ल्याउने यो राजनीति होइन। यसले नेपाललाई ध्वस्त बनाउँछ है। अनि यसैले हामीले यहाँ अन्तिममा एउटा प्रस्ताव गरेका छौँ। कम्तीमा एउटा शरीर जानेर नजानेर गल्ती भएको छ।
तपाईले सुन्नुभयो राणाहरूको लागि काठमाडौँमा 100 वर्ष अगाडि त्यो गाडी बोकेर ल्याउने त जम्मै मकवानपुरको तामाङहरू थिएछ नि त। अन्तिम तामाङ के घलान बुढो मान्छे 100 वर्षको उमेरमा हिजो भर्खरै बित्नु भएको कान्तिपुरले यत्रो फोटो लेखेको थियो। बुझ्नु भएन? राणाहरूको लागि जति पनि काठमाडौँमा मकवानपुर हेटौडादेखि गाडी बोकेर ल्याउने 100 वर्ष अगाडि ल्याउने त अरू त थिएन, तामाङ नै थिएछ। त्यो तामाङहरूको मनमा मलमपट्टि केले लगाउने? हिजो नेवारहरूको छत्रधार्नी नाक कान काट्यो, उनीहरूको त्यो मनमा त्यो आगो बलिरहेको छ। हिजो खम्बुवानको पृथ्वीनारायणको पालामा 2 जिउको खम्बु महिलाहरूको पेटै चिरेर त्यहाँबाट नानीहरू निकालेर ओखलीमा कुटेर मार्यो भन्ने कुराहरूको सबै इतिहासले लेखिरहेछ। पृथ्वीनारायण शाहको सेनाले लिम्बुवानसँग ठुलो युद्ध भयो 1831 साउनको महिनामा र अन्तिममा सहमति भयो। त्यो सहमतिलाई 2025 सालमा महेन्द्र र सूर्यबहादुर थापा मिलेर त्यो लिम्बुवानसँगको सहमति उल्लङ्घन गरेर लिम्बुवानलाई ध्वस्त बनायो भन्ने कुरा त यहाँको यङ पुस्ताले त फेरि बिर्सेको छैन। यो दुखेको मनहरूलाई यसलाई माफी मागौँ। हामी लिम्बूबाट पनि गल्ती भयो होला, हामी बाहुनबाट गल्ती भयो होला, हामी विश्वकर्मबाट गल्ती भयो होला, हामी सिंहदरबारमा बस्ने गल्तीबाट भयो होला। केपी ओली हिजो प्रधानमन्त्री थिएन नि त, तर केपी ओलीको कुर्सीबाट गल्ती भयो। अनि त्यो कुरा उसले आज केपी ओलीले माफी माग्दा उसको के चाहिँ बिग्रिने थियो? हो हामीलाई थाहा छ त्यो रुकुममा गएर 6 जना मान्छे मार्ने त्यो युवा विश्वकर्मा भाइहरू मार्ने त केपी ओली त होइन नि त, हामीले बुझेका छैनौँ। तर केपी ओलीले मलाई धेरै दुःख लाग्यो भनेर एउटा प्रेस विज्ञप्ति निकाल्दा के चाहिँ बिग्रिन्थ्यो, तर ऊ गर्नेवाला छैन। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो सबै जात जातिमाथि जुन अन्याय भयो, जुन अत्याचार भयो, त्यसको लागि राज्यले माफी मागौँ। सबले एक आपसमा माफी मागौँ। 3 दिनसम्म त्यो माफी दिवस सरिदे भनेर एउटा राष्ट्रिय चाड मनाउँ। त्यसले म नेपाली, हामी नेपाली, वी आर द नेप्लिज भन्ने एउटा नयाँ भावना दिन्छ, नयाँ राष्ट्रवाद जन्माउँछ। हो त्यो नयाँ राष्ट्रवादले मात्रै चीन र भारतको बिचमा हामी अर्को 1 लाख वर्ष टिक्न सक्छौँ। होइन भने यस्तो दृष्टिकोणविहीन नेतृत्वले आयो यहाँ प्यार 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 काङ्ग्रेसको गल्ती गर्यो, गाली गर्यो। काङ्ग्रेसीहरू आयो भने कम्युनिस्टको यहाँ भाइ बर्का उसको 7 पुस्ते गल्ती गाली गर्यो। अनि यहाँ कम्युनिस्टहरू आयो भने फेरि काङ्ग्रेसको गाली गर्यो। अनि पर्र ताली बजायो, अनि मजाले बियर खायो, चाड खायो, टन्न भयो। यस्तै मात्रै पोलिटिक्सले, यस्तै राजनीतिले नयाँ कुरा नआउने हो भने, जस्तो हामीले केही न केही नयाँ कुरा तपाईँलाई सुनाइरहेको छु नि त अहिले, नयाँ कुरा नआउने हो भने देश रहँदैन है। यसको बारेमा हामी सबै चिन्तित हौँ। तपाईँलाई कहिले कहिले लाग्छ होला अनि लिम्बुवानलाई देशको बारेमा कति चिन्तित भएको भन्दा हामीले जहिले पनि भनेका छौँ नेपाल हाम्रो देश हो, त्यो भित्रको लिम्बुवान। नेपाल हाम्रो देश हो, त्यो भित्रको दलित ब्राह्मण। नेपाल हाम्रो देश हो, त्यो भित्रको कमवान तामस दलितहरू हो। नेपालबाट हामी कहिल्यै बाहिर जाने हाम्रो सोच होइन। यो कुरा यहाँलाई प्रश्न राख्दै म अब अन्तमा आज यो हाम्रो पहिलो चरणको, सेकेन्ड चरणको यो आज हाम्रो अन्तिम कार्यक्रम। हामीले 13 गते हामी धरानमा थियौँ, 14 गते हामी झुम्कामा थियौँ, 15 गते बेलबारीमा, 16 गते रङ्गलीमा, 17 गते गौरीगञ्ज, 18 गते दुधे झापा, 19 गते चुलाचुली, 20 गते घन्टीडाँगो, 24 राजारानी, अनि 22 र 23 गते 5 तर्फको लिम्बा दोमाङदिनमा र आज 24 गते हामी यहाँ थियौँ। र पहिलो चरणको दोस्रो चरणको, पहिलो चरणमा हामी पश्चिम घुमेका थियौँ। दोस्रो चरणको यो आज अन्तिम कार्यक्रम एकदम भव्य गरी सफल पार्न भूमिका खेल्नुहुने यहाँका हाम्रो मिकराजुङ गाउँ कमिटीका सबै नेताहरू, यहाँ पान्थर जिल्ला समितिका सबै नेताहरू र आदरणीय इन्द्रप्रसाद राईज्यू, आदरणीय हाम्रो योगेन्द्र राईज्यू लगायत सबै यहाँ हाम्रो भानु फ्याटमार्फत सबै नेता साथीहरूलाई म हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो टोलीमा रहेर पश्चिमदेखि यहाँसम्म खट्नुहुने सबै नेताहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 14 गते पान्थर जिल्लाको पिदिममा हाम्रो यो सङ्घीय लिम्बुवानको पान्थर जिल्ला कमिटीको सम्मेलन छ, यहाँहरू आउनुहोला। बुवाहरू, म नेता होइन है, मैले त खालि यो देशलाई परिवर्तन गर्ने एउटा नेता खोजिरहेको मात्रै हो। म लेख्छु,
म लेखक पनि हो, म साइन्सको विद्यार्थी पनि हो, म साहित्य पनि लेख्ने मान्छे हो, फिल्म पनि लेख्ने मान्छे हो, गीत कविता सबै लेख्ने मान्छे हो। यद्यपि म साइन्स मैले यो सबै कुरा लेखिरहँदा कोरिरहँदा गाउँ गाउँमा जाँदा गइरहँदा मैले सोचेको छु यो देशलाई परिवर्तन गर्ने एउटा नेता, कम्तीमा पनि 25-30 जना नेताहरू गाउँ गाउँमा लुकेको छ होला र उनले कसरी अगाडि बढ्ने भन्ने बाटो पाएको छैन होला। म जहिले त्यो सोध्छु र कम्तीमा यो किताबहरूले उनलाई त्यो बाटो दिन सक्छ। गुरुको मन्त्रले अगाडि उनलाई दिन सक्छ। म त्यस्तो कुनै नेता, मलाई कुनै प्रधानमन्त्री बन्ने कुनै त्यस्तो कुनै सोख होइन। त्यस्तो सोखिन भए त काङ्ग्रेस र कम्युनिस्टले मलाई उहिले किनेर लगिहाल्थे, धम्काएर उसले काबु बनाउँथे। त्यस्तो कुनै सोख छैन। मलाई सोख भनेको लेख्न सोख हो, मलाई सोख भनेको पुस्तक लेख्न सोख हो, मलाई सोख भनेको दर्शन शास्त्रको कुराहरू लेख्न सोख हो। सह-अस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद, मिश्रित अर्थतन्त्रको जगमा सङ्घीय इकोनोमीको बारेमा मैले धेरै कलम चलाइराखेको छु। आज मेचीदेखि कालीसम्म पुग्दा सारा दलितहरूबाट एउटा क्वेसन आयो, ठिक छ कुमारजी, तपाईँहरूले अरूले भन्दा दलितहरूको बारेमा धेरै स्पष्ट दृष्टिकोण ल्याउनु हो। अझै यो किताब जतिकै 40 पेजको दलित समस्या के हो, समाधान के को उपाय भएर कसरी त्यो उपायले काम दिएन, अब के गर्नुपर्छ र त्यो गर्दा के हुन्छ, स्पष्ट तपाईँले एउटा किताब ल्याउनुपर्छ भन्दाखेरि हामीले ड्राफ्ट गरिरहेको छ। त्यो गरेर हामी हजारौं कपी पेट कम्मर चाहिँ मतलब के अरे पटुकीले कसेर मतलब भात नखाएर पनि त्यो पुस्तकहरू हामी छापेर हामी फ्रीमा बाँड्नेछौँ। र मैले अहिले नै भने भोलि जब चुनाव आउँदा तपाईँसँग 1 कप तपाईँलाई चिया खुवाउने पैसा पनि हामीसँग हुँदैन है। अहिले नै प्रश्न भनेको हाम्रो जो उम्मेदवारहरू हुनुहुन्छ भोलि तपाईँलाई हामीले 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ धरौटी दिने पैसा पनि हामीसँग छैन है। हामीले प्रश्न अहिले नै भनेको तर समय छँदै तपाईँलाई पर्चा पम्पलेट दिने हामीसँग त्यो हिम्मत छ, हामी दिन्छौँ, हामीले तपाईँलाई दिइरहेका छौँ। अहिले यो कुनै पार्टीले ल्याउन सक्दैन, उनीहरूले हतार 1 महिनामा ल्याउने हो जनताले पढ्न नपाओस् भनेर। त्यतिखेर सबैको हुन्छ, कसको पढ्ने के पढ्ने। म काङ्ग्रेसलाई चुनौती दिन चाहन्छु, नेकपालाई चुनौती दिन चाहन्छु। यो राष्ट्र कसरी चेन्ज हुन्छ र भारत र चाइना जस्ता महाशक्तिहरूको देशमा आउने 5 लाख वर्षसम्म यो देशलाई नेपाल र नेपाली बनाएर बचाउने तिमीहरूसँग के छ, मास्टर प्लान के छ, ल्याउ तिमीहरूको कागज छ, हाम्रो कागज र तिमीहरूको कागज मिलाऊ भनेर म उहाँलाई खुल्ला चाले दिन चाहन्छु। यहीबाट विचार देऊ भाइ, यो विचारले मात्रै बचाउने नेता कति बात छ। हिजो गिरिजा हुँदा गिरिजा भन्थे, आज यो 16-17 वर्षको नानीहरूले गिरिजा पनि गएर यहाँ भन्ने भइसक्यो हो कि होइन। कृष्ण प्रसाद भन्थे, मदन भण्डारी भन्थे। आजको यो आउँदो यो नयाँ नानीहरूले हेर्नुहोस् त, आज 12, 13, 14 वर्ष नेताले त्यो पनि थियो र भन्ने भन्छ, वीरेन्द्र हाम्रो राजा हो र भन्ने सम्म अब भइसक्यो नानीहरू। किनभने समय परिवर्तनशील छ। पद्मसुन्दर राउतेजी अब उहाँ आउँदा त एकचोटि अब राजै जस्तो थियो नि। अब अहिलेको नयाँ नानीहरूलाई सुन्नुहोस्, अनि पद्मसुन्दर राउते भने को पो मम्मी, को पो बाबा भन्छ अहिले। त्यसैले नेताको पछाडि होइन, म सबै युवा विचार क्या, जुन विचारले हामीलाई मुक्ति दिन्छ, जुन विचार चाहिँ हाम्रो 5 लाख वर्षमा रहन्छ क्या, त्यो विचारको पछि लाग्नुहोस् क्या। नेताको पछाडि लाग्यो भने 50-60 वर्ष बाँच्ने हो, बाँचिने हो, सबै गरिने। यस्तो विचार दियो जो विचार हामी मरेर गए पनि अनि यस्तो विचार निकाल्ने को रहेछ भनेर सोचोस्। म यही कुरा राख्दै यो तपाईँले लगेर जानुहोस् कागजपत्रहरू, अनि हो तपाईँले बाँड्नुहोस्। जुनसुकै पार्टीलाई बाँड्दा पनि हुने यो ओपेन डकुमेन्ट हुन्छ होइन, गर्नुहोस् र तपाईँ एउटा आफै तपाईँ निर्णय गर्नुहोस्। फेरि पनि हामी रुख र सूर्यलाई भन्दै भोट दिँदै बसौँ कि तपाईँको त्यो मिसो निस्किन्छ भने हामी त केही गर्न सक्दैन। तर होइन, एउटा पार्टी चाहिन्छ देशलाई, नयाँ खालको, सबै जात जातिलाई समेट्ने, सबै जात जातिलाई मुक्ति दिने एउटा नयाँ पार्टी, नयाँ नेतृत्व चाहिन्छ वास्तवमा भन्ने तपाईँलाई लाग्छ। र यो कुमार लिङ्गेनलाई यो निराश भएर पो छुटेर बस्छ कि फेरि यसलाई बोलाएर तुरुन्तै यहाँ 2-3 महिनाभित्रमा
यो रवि बजारै लछाप्पै छपिने गरी यहाँ आमसभा गरेर उसको पनि हामीले माग ऐना उठाइदिनुपर्छ भन्ने तपाईँलाई लाग्यो भने फेरि त पनि राम्रो कुरा त्यो सोच्ने जिम्मा तपाईँले यो एकजना मैले मात्रै हामीले मात्रै गर्दा हुने कुरा होइन किनभने सबैको साझा सवाल छ ल यति भन्दै म सबै बुवा आमा दाजुभाइ दिदीबहिनी सुरक्षाकर्मी सञ्चारकर्मी उद्योग व्यवसायी साथीहरू हाम्रो कारणले गर्दा अलिकति यहाँ आज व्यापारमा अलिकति डिस्टर्बेन्स भयो त्यसमा हामी दुखी छौँ किनभने हामी के चाहन्छौँ वर्षक हाम्रो कारणले गर्दा जनताहरूलाई दुःख नहोस् हाम्रो त्यो चाहना हुन्छ र यहाँ नाच्ने बहिनी र एकदमै अघि नाच्ने दुई ठाउँको केलाङ समूहलाई जय मगराज जय शेर्पा जय खसान जय थरुवार जय मधेस जय दलित शिल्पी सेवारो नमस्ते जय